तपाईको सूचनाको प्रभाव बीजेएम मिडियाको आज दिनभरका मुख्य खबर लिएर हामी उपस्थित भएका छौं। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौं। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। सुरु गरौं आजका मुख्य खबरहरू। हेटौडा कपडा उद्योग फेरि सञ्चालन गर्न सकिने सेनाको निष्कर्ष, बन्द हुनुको कारण बजारको कमजोर व्यवस्थापन भएको ठहर। मापासे र लापासे नियन्त्रणमा सक्रिय भयो नेपाल प्रहरी। 6 महिनामा 39,500 कारबाहीमा काठमाडौँ उपत्यकामा मात्रै मापासे र लापासे गरी सवारी चलाउने करिब 50%। गैर आवासीय नेपाली संघको समानान्तर संस्था दर्ता। न्यायाधीश गिरी विरुद्धको बलात्कार मुद्दामा मिसिल झिकाउने अदालतको आदेश। अन्तर्राष्ट्रिय विमानस्थलहरू विदेशीसँग सौदाबाजी गर्ने षड्यन्त्र भइरहेको अभियन्ताहरूको आरोप। अन्तर्राष्ट्रिय विमानस्थलको जिम्मा भारतीय कम्पनीलाई दिन नहुने ठहर। माधव नेपालपछि चुनाव गराउने गरी देउवा प्रधानमन्त्री बन्ने विमलेन्द्र नदीको भनाई। नेशनल जियोग्राफीको उत्कृष्ट होटल सूचीमा मुस्ताङको सीतामढी समावेश। नेपाल पर्यटन बोर्डको कार्यकारी बोर्ड सदस्यमा पोखराको पनि प्रतिनिधि सुनिश्चित गर्न पर्यटन व्यवसायहरूको माग। गण्डकी प्रदेशमा विशेष अस्पताल स्थापना गर्न जग्गा प्राप्तिका लागि उच्च स्तरीय सम्भाव्यता अध्ययन समिति गठन गर्न सामाजिक तथा कृषि समितिको निर्देशन। भुटानको छायाङ्कन सकियो, निर्देशक भन्छन् हलिउड मापदण्डमा फिल्म बनेको दाबी। इमरान खान दम्पतिलाई 14 वर्ष जेल सजाय। राजनीतिक र्यालीमा विस्फोट हुँदा पाकिस्तानमा 5 जनाको ज्यान गयो। मोटरसाइकलमा राखेको पदार्थ विस्फोट। रुस युक्रेन युद्धका बीच अमेरिकी हतियारको माग बढ्यो। 81 अर्ब डलरको हतियार बिक्री। पोखरामा जारी आहार र पोखरा गोल्ड कपमा जावला किल्ला हराउँदै 3 स्टार फाइनलमा प्रवेश। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुग्ण अवस्थामा रहेको हेटौडा कपडा उद्योग पुनः सञ्चालनका लागि सेनासँग छलफल गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा उच्च स्तरीय छलफलको आयोजना गरी प्रधानमन्त्री प्रचण्डले कपडा उद्योग पुनः सञ्चालनका लागि नेपाली सेनाले गरेको सम्भाव्यता अध्ययनको जानकारी लिएका हुन्। नेपाली सेनाले उद्योग पुनः सञ्चालन सम्बन्धी सम्भाव्यता अध्ययन गरेको थियो। अध्ययन प्रतिवेदन सेनाले सरकारलाई बुझाएको छ। 2032 सालमा चीन सरकारले आर्थिक तथा प्राविधिक सहयोग र नेपाल सरकारको लगानीमा स्थापना भएको हेटौडा कपडा उद्योग 2056 सालदेखि बन्द भएको हो। प्रतिवेदनमा उद्योग बन्द हुनुको कारण बजारको कमजोर व्यवस्थापन, प्रवृत्तिको समयअनुसार सुधार गर्न नसक्नु, बिजुली अभाव, धेरै जनशक्ति र व्यवस्थापकीय क्षमता कम हुने रहेको उल्लेख गरिएको छ। नागरिक अभियन्ताहरूले भारतीय कम्पनीलाई नेपालको अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको जिम्मा दिँदा रणनीतिक स्वार्थमा ठूलो आघात पर्ने बताएका छन्। काठमाडौँमा भएको नेपालमा अन्तर्राष्ट्रिय विमानस्थलहरू विदेशीसँग सौदाबाजी गर्ने षड्यन्त्रका विरुद्ध अन्तर्क्रिया कार्यक्रममा बोल्दै अभियन्ताहरूले यस्तो बताएका हुन्। उनीहरूले आर्थिक सामाजिक हिसाबबाट एउटै मुलुकसँग आश्रित रहनु परेको अवस्थामा त्यही देशको कम्पनीलाई अन्तर्राष्ट्रिय उडानको जिम्मा दिनु भनेको रणनीतिक स्वार्थमाथिको ठूलो आघात भएको बताएका हुन्। उनीहरूले बाहिर आएको जस्तो नेपालका सबै अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको जिम्मा भारतीय अडानी ग्रुपलाई दिने तयारी भएको भए घातक विषय भएको बताएका छन्। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले 2084 सालको चुनाव गराउने गरी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पुनः प्रधानमन्त्री बन्ने दावी गरेका छन्। घोराईमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै पूर्व पार्टी उपसभापति रहेका निधिले गठबन्धन दलका बीचमा भएको समझदारी अनुसार पहिले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, दोस्रोमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र तेस्रोमा 2084 सालको निर्वाचन गराउने गरी पुनः नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुने बताएका हुन्। समाजवादीका अध्यक्ष नेपालको साथ समर्थनमा तत्कालीन समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली संसद विघटन गर्न संसद पुनर्स्थापना गरेका थियौं। पूर्व गृहमन्त्रीहरू समेत रहेका निधिले भने एकीकृत समाजवादी एमाले पार्टी फुटाएर बनेको हो, हामीलाई साथ दियो, त्यसकारणले जसले हामीलाई साथ दियो नेपाली कांग्रेस पार्टीको नैतिकता भन्छ, त्यसकारण हामीले नेपाललाई चुनाव अगाडि सेकेन्ड फेजमा प्रधानमन्त्रीमा अवसर दिने समझदारी गरेका छौँ। त्यसपछि चुनाव गराउने गरी थर्ड फेजमा नेपाली कांग्रेसका सभापति देउवा प्रधानमन्त्री बन्ने नेता निधिले बताएका छन्। नेपाल प्रहरीले पछिल्लो समय मादक पदार्थ सेवन, मापासे लागू पदार्थ सेवन, लापासे गरेर नियन्त्रणमा सक्रियता देखाएको छ। प्रहरीले पछिल्लो 6 महिनामा मात्रै मापासे र लापासे गर्ने 39,514 जनालाई कारबाही गरेको हो। प्रहरी प्रधान कार्यालयका अनुसार चालु आर्थिक वर्ष 2080-81 को गत साउनदेखि पुष महिनासम्म मापासे गरी सवारी चलाउने 39,272 जना र लापासे गरी सवारी चलाउने 242 जनालाई कारबाही गरेको छ। मापासेबाट गरिएको कारबाहीबाट कुल 3,79,69,000 रुपियाँ राजस्व सङ्कलन भएको नेपाल प्रहरीका प्रवक्ता समेत रहेका प्रहरी नायब महानिरीक्षक DIG भीम प्रसाद
ढकालले जनाएका छन्। उनका अनुसार यात्रु सवारी र सडकलाई सुरक्षित बनाउँदै गन्तव्यमा पुर्याउन तथा दुर्घटना न्यूनीकरण गर्न मापासी तथा लापासी चेकिङ प्राथमिकतामा राखिएको छ। चालकले मापासी गरी सवारी साधन चलाएको पत्ता लगाउन मापासी चेकिङ गर्ने गरेको र प्रवक्ता ढकालले बताएका हुन्। लहीमा लागेर घरभन्दा टाढाको दूरीमा गई मापासी गर्ने र सवारी साधन चलाएर हिँड्ने प्रवृत्तिले आकस्मिक र गम्भीर दुर्घटना निम्ताउने गरेको प्रहरीको तथ्याङ्कले देखाएको छ। गैर आवासीय नेपाली संघ एनआरएनको समानान्तर संस्था दर्ता भएको छ। परराष्ट्र मन्त्रालयको बुधबार युनाइटेड नेपाली डायस्पोरा संगठन UND को दर्ता गरेर सम्बन्धितलाई प्रमाणपत्र प्रदान गरेको छ। 29 पुस 2080 को परराष्ट्र मन्त्रालय स्तरीय निर्णय अनुसार गैर आवासीय नेपाली सम्बन्धी ऐन 2064 तथा गैर आवासीय नेपाली सम्बन्धी नियमावली 2066 बमोजिम UNDO दर्ता गरी प्रमाणपत्र प्रदान गरिएको हो। UNDO सोनाम लामाको अध्यक्षतामा गठन भएको थियो। लामा एनआरएनका पूर्व उपाध्यक्ष हुन्। अघिल्लो पटक 2078 चैतको एनआरएन निर्वाचनमा विवाद भएपछि लामाले नेपाली मुलुकका विदेशी नागरिक मात्रै रहने गरी UNDO दर्ता गर्न परराष्ट्र मन्त्रालयमा निवेदन दिएका थिए। तर परराष्ट्रले उक्त संस्था दर्ता गर्न नमानेपछि लामाले गत 15 साउन 2080 सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। लगत्तै सर्वोच्चका न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले UNDO को दर्ता गर्न आदेश दिएको थियो। नयाँ संस्था दर्ता भएपछि गैर आवासीय नेपालीहरूको वैधानिक रूपमै दुईवटा संस्था खुलेका छन्। सर्वोच्च अदालतको निलम्बित जिल्ला न्यायाधीश भुवन गिरी विरुद्ध दायर गरेको वैवाहिक बलात्कार मुद्दा उच्च अदालत पाटनले गरेको आदेशको मिसिल झिकाउने आदेश गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश ईश्वरी प्रसाद खतिवडा र न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले उक्त मुद्दामा मिसिल झिकाउने आदेश दिएको हो। रूपन्देही जिल्ला अदालतका तत्कालीन न्यायाधीश भुवन गिरी विरुद्ध वैवाहिक बलात्कार मुद्दामा उच्च अदालतबाट थुनामा राख्नु नपर्ने आदेश भएको थियो। उक्त विवादमा काठमाडौँ जिल्ला अदालतमा दायर भएको बलात्कारको मुद्दामा गिरीलाई धरौटीमा रिहा गर्ने आदेश भएको थियो। सोही आदेश विरुद्ध निजकी श्रीमतीले उच्च अदालत पाटनमा निवेदन दायर गरेकी थिइन्। उच्च अदालत पाटनले काठमाडौँ जिल्ला अदालतकै आदेश सदर गरेपछि गिरीकी श्रीमती सर्वोच्च अदालतमा पुगेकी हुन्। अमेरिकाको नेशनल जियोग्राफिक म्यागजिनले तयार पारेको विश्वका उत्कृष्ट होटलको सूचीमा नेपालको मुस्ताङ स्थित सिन्तामणी परेको छ। यो सूचीमा एसिया महादेशबाट 3वटा होटल पर्न सफल भएका छन्, जसको पहिलो स्थानमा नेपालको सिन्तामणी परेको हो। स्थानीय ढुङ्गा प्रयोगबाट निर्मित यो रिसोर्ट 2 वर्ष अघि मात्र निर्माण सम्पन्न भई सञ्चालनमा आएको थियो। पदयात्रा, स्थानीय परिकार र संस्कृतिका कारण यो रिसोर्ट उत्कृष्ट सूचीमा परेको हो। यहाँ शताब्दीौं पुराना बौद्ध गुम्बाको अनुभूति गर्न सकिन्छ। हिमाली याक, मोमो, तिब्बती थुक्पा जस्ता परिकारको समेत नेशनल जियोग्राफिकले प्रशंसा गरेको छ। यो सूचीमा श्रीलङ्काबाट कुरेलुमे र भुटानको इन्ड वेन्डेज पुनाखा रिभर लज समेत परेका छन्। नेशनल जियोग्राफिकका सम्पादक, लेखक, फोटोग्राफर र अन्वेषकको यो सूची तयार पारेको यसको अनलाइन साइटले जनाएको छ। नेपालको हिमालयको दुर्गम स्थानदेखि लक्स, लन्डन, क्रास प्याडसम्म पराइएका उत्कृष्ट होटलमा परेका छन्। नेशनल जियोग्राफिकले लेखेको छ, नेशनल जियोग्राफिक अमेरिकाबाट सन् 1888 देखि निरन्तर प्रकाशित हुँदै आएको मासिक म्यागजिन हो। यसको मासिक सर्कुलेसन 18 लाख प्रति छ। गण्डकी प्रदेश सभाको सामाजिक विकास तथा कृषि समितिले सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय मुटु रोगसँग सम्बन्धित विशिष्टीकृत अस्पताल स्थापना सम्बन्धमा जग्गा प्राप्तिका लागि उच्च स्तरीय सम्भाव्यता अध्ययन समिति गठन गरी सो सम्बन्धमा कार्य गर्न निर्देशन दिएको छ। समितिले मृगौला रोगको उपचारमा डायलिसिसको लागि कुनै अस्पतालमा लामो समय पालो कुर्नुपर्ने अवस्था रहेकाले बिरामीको डायलिसिसको लागि पालो कुर्नु नपर्ने व्यवस्था मिलाउन, साथै अस्पतालमा बिरामी कम भई स्रोत साधनको उचित प्रयोग हुन नसकेको विषयलाई डायलिसिस सेवा दिने अस्पतालको सेवाको क्षमताको यकिन गरी सबै अस्पतालमा सहज रूपमा सेवा लिन सकिने गरी व्यवस्था मिलाउन निर्देशन दिएको समितिका सभापति फणेन्द्र देवकोटाले जानकारी दिएका छन्। नेपाल पर्यटन बोर्डको कार्यकारी बोर्ड सदस्यमा पोखराको पनि प्रतिनिधित्व सुनिश्चित गर्न पर्यटन व्यवसायीले माग गरेका छन्। पर्यटन मन्त्री सुदन किराँतलाई ज्ञापन पत्र लेख्दै व्यवसायीले उक्त माग गरेका हुन्। पर्यटनसँग सम्बन्धित सङ्घ पर्यटकीय राजधानी सहरको रूपमा घोषणाको प्रक्रियामा रहेको पोखरा जोड्ने मुख्य सडकको हालतको अवस्था विकराल रहेको अवस्थामा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट हालसम्म पनि अन्तर्राष्ट्रिय उडान सुचारू हुन सकिरहेको छैनन्। 6 खर्बभन्दा बढी निजी क्षेत्रबाट लगानी रहेको पोखरा र समग्र पर्यटनको विश्व बजारमा थप बजारीकरणको आवश्यकता रहेको आवश्यकतामा पर्यटनको प्रवर्धन विकास का लागि स्थापना भएको नेपाल पर्यटन बोर्ड आफैमा सुस्ताउन पुग्यो भने नेपाल पर्यटन बोर्ड पोखरा कार्यालय त छ नि कि छैन, व्यवसायीले कुनै अनुमति समेत गर्न पाएका छन्, उनीहरूले लेखेको पत्रमा उल्लेख गरिएको छ।
बुलबुल फिल्म निर्देशक विनोद पौडेलले नयाँ फिल्म भुटानको छायाङ्कन अमेरिकाको ओहायोमा सकाएको छन्। छायाङ्कन सकेर नेपाली अभिनेताहरू साझा र दयाङ राई स्वदेश फर्केका छन्। प्रसिद्ध हलिउड अभिनेता ब्रुस डनले समेत अभिनय गरेको फिल्मको अङ्ग्रेजी नाम द ओल्ड ह्याप्पिएस्ट म्यान राखिएको छ। तेस्रो देश पुनरावासमा पुगेका भुटानी शरणार्थीको कथावस्तु समेटिएको यो फिल्मबाट पूजा चन्द्र र रिचा घिमिरेले पुनरागमन गरेका छन्। भारतीय अभिनेत्री अनुराधा मजुमदार सहित नेपाली कलाकार भुवन प्याकुरेल, आदित्य प्याकुरेल, कौशिला खनाल पनि फिल्ममा छन्। साँघुरो फिल्म निर्देशक जोयस पाण्डे र नाटक निर्देशक विमल स्मृति पनि अभिनेताका रूपमा यसमा छन्। हलिउडको अन्तर्राष्ट्रिय मापदण्डमा रहेर फिल्म बनाइएको निर्माताद्वारा प्रेषित विवरणमा उल्लेख छ। यो नेपालका लागि पहिलो युनियन स्याग फिल्म हुनेछ। यसमा ब्रुस डन मात्र नभएर हलिउडकै प्रख्यात प्राविधिक पनि जोडिएका छन्, जसले गर्दा यसको प्राविधिक पक्ष अत्यन्तै सबल छ, निर्देशक पौडेलले भनेका छन्। यो फिल्म मार्फत हामी विश्व बजारमा आफ्नो पहुँच बनाउने कुरामा विश्वस्त छौँ, जुन सम्पूर्ण नेपाल र नेपालीको गर्वको कुरा हो। म्याड मङ्की फिल्म्सले निर्माण गरेको यो फिल्ममा हलिउडकै भ्याकेन्ड लाइट, एभरेस्ट इन्टरटेनमेन्ट, ठकुराठी ब्रोज र नेपालबाट ओएकन प्रोडक्सन कम्पनी सहकार्य गरेका छन्। यसका कार्यका निर्मातामा कौशिला खनाल, कर्मचारी एलेन अधिकारी, अपार श्रेष्ठ, रमेश भट्ट छन्। निर्मातामा राजेन्द्र ठकुराठी, अमिताभी जोशी र अविरल थापा छन्। यो फिल्म सन् 2024को अन्त्यमा दर्शक सामु ल्याउने र विश्वव्यापी रूपमा प्रदर्शन गर्ने योजना रहेको जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान र उनकी पत्नी बसुरा बिबीलाई अख्तियार दुरुपयोग सम्बन्धी मुद्दा हेर्ने अदालतले 14 वर्षको सजाय तोकेको छ। उनीहरूमाथि राज्यको सम्पत्ति गैरकानुनी ढङ्गले बिक्री गरेको आरोप लगाइएको थियो। एक दिन अघि मात्रै खानलाई राज्यको गोप्य सूचना छुटावट गराएको अभियोगमा 10 वर्ष जेल सजाय निर्धारण गरिएको थियो। बुधबारको फैसलाले खान दम्पतिलाई आगामी 10 वर्षसम्म कुनै पनि सार्वजनिक पदमा बस्न अयोग्य रहेको समेत फैसला सुनाएको छ। खान दम्पतिलाई अदालतले प्रति व्यक्ति 787 मिलियन पाकिस्तानी रुपियाँ जरिवाना समेत तोकेको छ। यसबारे खानका समर्थकले भनेका छन्, न्यायिक इतिहासमा अर्को दुर्भाग्यपूर्ण फैसला भएको छ। हाम्रो न्यायिक प्रणाली फेरि एकपटक ध्वस्त बनाइएको छ। यो हास्यास्पद फैसलालाई माथिल्लो अदालतमा चुनौती दिने तयारीमा छौँ, उनीहरूले भनेका छन्। पाकिस्तानमा राजनीतिक र्यालीमा क्रममा विस्फोट हुँदा 5 जनाको ज्यान गएको छ। अरू 5 जना घाइते भएका छन्। बलुचिस्तान प्रान्तमा एउटा राजनीतिक र्यालीका क्रममा मोटरसाइकलमा राखेको पदार्थ विस्फोट भएको रोइटर्सले जनाएको छ। पाकिस्तान तहरिक ए इन्साफ पीटीआईको र्यालीलाई लक्षित गरी आक्रमण भएको, तर आक्रमणको जिम्मा अहिलेसम्म कुनै पनि समूहले नलिएको चिनिया सञ्चार संस्था सिन्हुवाले उल्लेख गरेको छ। रुसले युक्रेनमा आक्रमण गरेका विश्व बजारमा अमेरिकी हात हतियारको माग बढेको छ। सन् 2023मा अमेरिकाले सीमा पार बजारमा 2 खर्ब 38 अर्ब डलर बराबरको हतियार बेचेको छ। अमेरिकी सरकारको प्रत्यक्ष संलग्नतामा 81 अर्ब डलरको हतियार बिक्री भएको छ। यो अघिल्लो वर्षको तुलनामा 56% धेरै हो। बाँकी हतियार भने अमेरिकी रक्षा उपकरण निर्माता कम्पनीहरूले बेचेका छन्। अमेरिकाले बेचेको हतियारको ठूलो हिस्सा युक्रेनको छिमेकी पोल्यान्डले किनेको छ। गएको वर्ष पोल्यान्डले 12 अर्ब डलर बराबरको सैन्य हेलिकप्टर किनेको थियो। शक्तिशाली रकेट प्रणालीका लागि पोल्यान्डले 10 अर्ब डलर तिरेको छ भने 3 अर्ब 75 करोड डलर युद्धपोतका लागि खर्च गरेको छ। अब खेल समाचार। 18औं सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथनमा सहभागी हुने धावकहरूको कोटा संख्या निर्धारण सँगै माघ 28 गतेसम्म खेलाडीहरूको अन्तिम नाम दर्ता आयोजकले गर्ने जनाएको छ। नेपाली अङ्ग्रेज खेलाडीहरूको छात्र संस्था नेपाल भूतपूर्व खेलाडी मञ्च नेपालले सञ्चालन गर्दै आएको देशकै जेठो र पहिलो म्याराथन पोखरा म्याराथनमा सहभागिता दिलाउन कोटा निर्धारण गरिएको हो। नेपाली सिटी म्याराथनको इतिहासमा पनि यसरी कोटा निर्धारण गरिएको हो। संसारभरका अन्य ठुला म्याराथनलाई समेत आत्मसात गर्दै पहिलो पटक यसरी कोटा निर्धारण गरिएको मञ्चका अध्यक्ष हरिप्रसाद पराजुलीले जनाएका छन्। 18औं संस्करणको तयारीमा जुटिएको मञ्चले नेपालमा नै पहिलो पटक इभेन्टमा चिप्सको व्यवस्था गरेको छ। खेलकुद पत्रकार रोहित राज पराजुली र रेखीराम जीसी खेलकुद पत्रकारिताबाट सम्मानित भएका छन्। युएफा खेलकुद मन्त्रालयले बुधबार पराजुली र जीसीलाई पुरस्कार प्रदान गरेको हो। उनीहरूले चाहिँ 25,000 प्रमाणपत्र प्राप्त गरेका छन्। पराजुली नयाँ पत्रिकामा कार्यरत छन् भने जीसी नेपाल प्रेसमा कार्यरत छन्। उनीहरू नेपाल खेलकुद मञ्च गण्डकीका सदस्य समेत हुन्। झाउला खेल युथ क्लबलाई 1-0 हराउँदै 3 स्टार क्लब आहारा पोखरा गोल्ड कप फुटबलको फाइनलमा पुगेको छ। 3 स्टारको जितका लागि खेलको 78औं मिनेटमा दिपेश घरले एकमात्र निर्णायक गोल गरे। खेलको 66औं मिनेटमा आदित्य शाहको स्थानमा मैदान प्रवेश गरेका उनले दिपेश आले मगरको अस्टिसलाई सुन्दर फिनिसिङ दिएका छन्। 3 स्टार आहारा गोल्ड कपको 5 पटक उपाधि जितिसकेको छ। 3 स्टारले हालसम्म 2063, 2067, 2069, 2071 र 75मा आहाराको उपाधि जितेको थियो। 3 स्टारले अब उपाधिका लागि त्रिभुवन आर्मी एफसी र चर्च बोइज युनाइटेड बीचको विजेतासँग शनिबार फाइनल खेल्नेछ। हेर्दै गर्नुहोला बीजीएम। नमस्कार।